Hello guys, welcome to our channel नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। अब चाहिँ हामी इन्ट्रोडक्सन टु बायोलोजी पढ्न गइरहेका छ। बोटनी पर्सनको चाहिँ फर्स्ट च्याप्टर रहेको छ यो है। अब यसमा चाहिँ तपाईँहरूलाई भेरी सर्ट क्वेसनमा चाहिँ क्वेसनहरू आउने गर्दछ इन्ट्रोडक्सन अफ बायोलोजी फर्स्ट च्याप्टरबाट है। र यसमा मार्क्सहरू कसरी रहन्छ भन्ने कुराहरू गर्नुपर्दाखेरि बायोलोजीमा चाहिँ इन्ट्रोडक्सन अफ बायोलोजीमा चाहिँ सर्ट क्वेसनमा एउटा क्वेसन आउँछ र सेल बायोलोजीबाट तपाईँहरूलाई दुईवटा सर्ट क्वेसन र दुईवटा भेरी सर्ट क्वेसन अथवा लङ क्वेसनहरू पनि आउन सक्छ। त्यसै गरी बायोडाइभर्सिटीमा एउटा चाहिँ स्योर लङ क्वेसन आउँछ होइन। त्यसै गरी भेरी सर्ट क्वेसनको कुरा गर्नुहुन्छ भने तिनवटा आउँछ र एउटा अप्सनलको रूपमा आउँछ। र भेरी सर्ट क्वेसन अब सर्ट क्वेसनहरू पनि त्यसै गरी तिनवटा आउँछ होइन। र बायोडा र त्यसको इन्भाइरोमेन्टको बारेमा सर्ट क्वेसन दुईवटा प्लस एउटा अप्सनल प्लस भेरी सर्ट क्वेसन दुईवटासम्म आउँछ र लङ क्वेसनहरू एउटा आउन सक्छ है। र बायोटा एन्ड देयर इन्भाइरोमेन्टबाट अथवा सेल बायोलोजीबाट एउटा चाहिँ अरमा रहेर कि त्यहाँबाट कि बायोटा एन्ड देयर इन्भाइरोमेन्टबाट चाहिँ एउटा लङ क्वेसन चाहिँ आउन सक्छ है त दुईवटा च्याप्टर मध्ये एउटाबाट। र यसै गरी अब सुरु गरौँ यसको हाम्रो आजको टपिक इन्ट्रोडक्सन टु बायोलोजी। बायोलोजीको इन्ट्रोडक्सनबाटै सुरु गरौँ है त। अब लिभिङ सेल्स र अर्गानिजमहरू चाहिँ मोलिक्युल्सहरूबाट बनेको है। धेरै काइन्ड्स अफ मोलिक्युल्सहरूबाट बनेको हुन्छ है। र यिनीहरू यो मोलिक्युल्सहरू चाहिँ एकदम बेसिक र इसेन्सियल छ लाइफको लागि। त्यो भएर चाहिँ यिनीहरूलाई बायोमोलिकुल्स भनेर कन्सिडर गरिएको छ है। यो चाहिँ एउटा कस्तो भन्दाखेरि बिल्डिङ ब्लक्स जस्तो हो क्या। मोलिकुलरहरू होइन, यिनीहरू चाहिँ बेसिक लाइफको एउटा बिल्डिङ ब्लक्स जस्तो हो है। र अब हामी कुरा गरौँ यसको चाहिँ के छ भन्दाखेरि यो एकदम स्मल छ मोलिकुल्सहरू होइन, सोलुबल छ, इजिली ट्रान्सपोर्टेड छ, फ्रिक्वेन्टली होइन, त्यसको जेनरल केमिकल एक्टिभिटिजहरू चेन्जेबल छ, जसलाई चाहिँ हामी के भन्छौँ मेटाबोलिजम पनि भनेर भन्न सक्छौँ है। द स्मलर मोलिकुल्स आर सोलुबल, इजिली ट्रान्सपोर्टेड एन्ड फ्रिक्वेन्टली इन्टर इन्टु द जेनरल केमिकल एक्टिभिटिज है। यस्तोलाई चाहिँ हामी मोलिकुल्स भनेर डिफाइन गर्न सक्छौँ होइन। र कलेक्सन अफ बायोमोलिकुल्स यसको सेलहरूलाई चाहिँ हामी सेलुलर पुल पनि भन्दछौँ है। र यसै गरी चाहिँ सेलहरूमा चाहिँ एराउन्ड 5000 टाइप्स अफ केमिकल्सहरू चाहिँ रहेको छ होइन। र यो केमिकल्सहरूले चाहिँ लगभग 3000 टाइप्स अफ रियाक्सन्सहरू चाहिँ गर्ने गर्दछ है। र लाइफ कम्पाउन्डमा चाहिँ दुईवटा खालको कम्पाउन्ड्सहरू रहेको छ। एउटा अर्ग्यानिक कम्पाउन्ड्स, अर्को भनेको चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड्स है त। जस्तै कि यसमा कुरा गर्दै जाँदाखेरि अब कार्बोहाइड्रेट्सको कुरा गर्दै जाउँ न त। सुरुमा के हो यो कार्बोहाइड्रेट्स होइन, यो सिलेबस अनुसारै हामी इन्टर गरौँ त। दायाँ बायाँ कुरा गर्नुभन्दा पनि फर्स्टमा यसलाई मेटिदिएँ मैले। र कार्बोहाइड्रेटबाट सुरु गरौँ है त गाइज। कार्बोहाइड्रेट्स यो एकदमै एउटा इसेन्सियल बायोमोलिकुल्स हो होइन। यसलाई चाहिँ मेनली चाहिँ कस्तो कम्पाउन्ड्सहरू हुने भयो भन्दाखेरि कार्बोहाइड्रेट्समा कार्बन हुन्छ, हाइड्रोजन हुन्छ, अक्सिजनहरू हुन्छ होइन। र अक्सिजन र हाइड्रोजन चाहिँ जेनरली कतिको रेसियोमा रहन्छ भन्दाखेरि हाइड्रोजन र अक्सिजनको कुरा गर्नुपर्दा 2:1 को रेसियोमा चाहिँ रहेको हुन्छ है, जसलाई चाहिँ हाइड्रेट्स अफ कार्बन भनेर पनि चिनिन्छ है। र यसको फर्मुला चाहिँ हामीले जेनरल मोलिकुलर फर्मुलाको कुरा गर्नु पर्दाखेरि चाहिँ कार्बोहाइड्रेटको हामीले कसरी लेख्छौँ भन्दाखेरि CN लेख्छौँ होइन, र H2ON भन्छ है। र कार्बोहाइड्रेटको एनमा चाहिँ भर पर्छ अक्सिजनको मात्रा चाहिँ वाटरमा एनको कसरी आउँछ भनेर है। र कार्बोहाइड्रेटलाई चाहिँ हामी स्याचराइड्स भनेर पनि चिन्दछौँ है। स्याचराइड्स अथवा स्याचुरोन भनेको चाहिँ एउटा ग्रिकबाट आएको वर्ड हो। यसको मतलब चाहिँ सुगर हो है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्डिहाइड्स र केटोन्सको चाहिँ डेरिभेटिभ फर्म चाहिँ बनेको हुन्छ है। दिज आर द एल्डिहाइड्स एन्ड केटोन्स डेरिभेटिभ्स अफ पोलिहाइड्रोक्सी अल्कोहल है। र कार्बोहाइड्रेट्समा के कुरा कन्टेन हुने भयो, अल्डिहाइड ग्रुप्सहरू रहने भयो, जसलाई चाहिँ हामी अल्डोस भनेर भन्दछौँ। भने कार्बोहाइड्रेट्समा चाहिँ अर्को किटोन ग्रुप पनि हुन्छ होइन। अल्डिहाइड ग्रुपलाई चाहिँ हामी एल्डोस भन्छौँ भने केटोन ग्रुपलाई चाहिँ हामी केटोन्स भनेर पनि बोलाउने गर्दछौँ है। र यो कार्बोहाइड्रेट पनि क्याटेगोराइज भएको छ होइन, यसको कम्प्लेक्सिटी अनुसार होइन, यसको केमिकल सब्सटेन्समा रहेको कम्प्लेक्सिबिलिटी अनुसार चाहिँ तिनीहरूलाई पनि क्याटेगोराइज गरिएको छ। मोनोस्याचराइड्स, ओल्जियोस्याचराइड्स, पोलिस्याचराइड्स भनेर है। मोनोस्याचराइड्स भनेको सिङ्गल होइन, ओल्जियोस्याचराइड्स भनेको दुईवटा। र त्यसै गरी यसलाई चाहिँ हामी ग्लुकोसाइड्स बन्ड पनि भन्दछौँ होइन। त्यसै गरी पोलिस्याचराइड्स भनेको चाहिँ मेनी टाइपको होइन स्याचराइड्स भएको भन्न सक्छ है। र फर्स्टमा चाहिँ हामी यसको कुरा गरौँ मोनोस्याचराइड्सबाटै। मोनोस्याचराइड्स र यसको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ।
केमिकली कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ सिम्पलेस्ट फर्म अफ कार्बोहाइड्रेट्स हो है, जहाँ चाहिँ कार्बोहाइड्रेट्स चाहिँ इजिली एक्जिस्ट हुन सक्छ है। र यसले चाहिँ के सपोर्ट के गर्दैन भन्दाखेरि हाइड्रोलाइज्ड हुन सक्दैन, अथवा हाइड्रोलाइज्ड चाहिँ सिम्पल कार्बोहाइड्रेट्समा चाहिँ जान सक्दैन है। र यिनीहरू चाहिँ हाइली सोलुबल छ वाटरमा, र टेस्टमा चाहिँ यो स्विट छ है। र कमन एक्जाम्पल मोनोस्याचराइड्सको कुरा गर्नु पर्दाखेरि जस्तै कि ग्लुकोज, फ्याक्ट्रोजहरू होइन, त्यसरी ग्लाइसोट्रोसहरू चाहिँ पर्दछ है। र सिम्पल सुगर चाहिँ पोलिहाइड्रो अक्सी कार्बोहाइड्रेट्सबाट बनेको हुन्छ, सिम्पल सुगरहरू चाहिँ है त पोलिहाइड्रो अक्सिक कम्पाउन्ड्सबाट चाहिँ बनेको हुन्छ है। र सबै कार्बन एटम्समा के हुन्छ भन्दाखेरि हाइड्रोअक्सी ग्रुपहरू रहेको हुन्छ, जस्तै कि -OH एट्याच भएको हुन्छ है, एक्सेप्ट वान है, तिनीहरू चाहिँ त्यसरी एट्याच भएको हुन्छ है त। र कार्बन एटम्समा चाहिँ के हुने भयो भन्दाखेरि एल्डिहाइड्सहरू हुने भयो, त्यसलाई चाहिँ हामी -CHO भन्न सक्छौँ अथवा केटोन्स पनि भन्न सक्छौँ है। र यो चाहिँ ग्रुपमा एट्याच भएर बसेको हुन्छ है। र सुगर कन्टेनिङ एल्डिहाइड्सको ग्रुपलाई हामी चाहिँ अल्डोस भनेर भन्दछौँ है। र सुगर कन्टेनिङ केटोन्सहरूलाई चाहिँ हामीले के भन्दछौँ, केटोस भनेर भन्दछौँ है, KETOSES, केटोस है। यस्तै कुराहरू हो, अलिकति सिम्पल छ कुराहरू होइन। यसको मोलिकुलर स्ट्रक्चरहरू तपाईँहरूले बुकबाट पनि हेर्न सक्नुहुन्छ होइन, जसमा चाहिँ 6वटा कार्बन एटम्सहरू फर्म भएर चाहिँ होइन 5वटा हाइड्रोक्सी ग्रुपहरू हुन्छ, त्यसमा एउटा चाहिँ के हुन्छ, ग्रुप हुन्छ एल्डिहाइड्सको है। र यसरी चाहिँ यो चाहिँ कस्तो हुन्छ, व्हाइट हुन्छ, क्रिस्टलाइन हुन्छ, स्विट टेस्टिङ सब्सटेन्सेस जस्तो हुन्छ है। र सोलुबल हुन्छ वाटरमा है। र यसको स्ट्रक्चर हेर्नुहोस्, ग्लुकोजको स्ट्रक्चर हेर्नुहोस् होइन, रिङ जस्तो छ होइन। अनि अर्को खालको ओपन चेनको स्ट्रक्चरमा हेर्नुहोस् होइन। त्यसै गरी ग्लास्टोजको पनि ओपन चेन र फ्रुक्टोजको पनि ओपन चेनको फर्मेटमा चाहिँ तपाईँहरूले फिगर चाहिँ बुकबाट देख्न सक्नुहुन्छ है त। र अब हामी कुरा गरौँ अर्को टाइपको कार्बोहाइड्रेटको, बीमा ओलिगोस्याचराइड्स भनेर। ओलिगोस्याचराइड्समा चाहिँ के कन्टेन्ट हुन्छ भन्दाखेरि यसको मोलिकुल्सहरू चाहिँ 2 to 10 अफ मोलिकुल्सको चाहिँ रहेको हुन्छ मोनोस्याचराइड्सको है। 2 देखि 10वटा सम्म मोलिकुल्सहरू बनेर चाहिँ बनेको हुन्छ ओलिगोस्याचराइड्सहरू है। र यो मोनोस्याचराइड्सहरू चाहिँ के हुन्छ भन्दाखेरि जोइन हुँदै बनेको हुन्छ क्या। यो चाहिँ केले जोइन गर्छ भन्दाखेरि ग्लाइसोडिक लिङ्केजले चाहिँ यसलाई जोइन गर्दै लान्छ है। त्यो जोइनिङ एउटा यस्तो टाइपको हुन्छ, यस्तो खालको यो जोइनिङ छ नि, यो जोइनिङलाई चाहिँ हामी के भन्ने भयो, ग्लाइकोस्लाइड्स लिङ्केज भनेर भन्छौँ है। र यसले चाहिँ हाइड्रोलाइसिस र ओलिगोस्याचराइड्सहरूलाई के गर्छ भन्दाखेरि राइज गर्दै लान्छ मोनोस्याचराइड्समा है, राइज गर्दै बढ्दै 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 आएको हुन्छ है। र यो पनि एउटा एकदम कमन र सिम्पलेस्ट ओलिगोस्याचराइड्स हो है। र यसको जेनरल फर्मुला रहेको छ C12H22O11 है। र यसको एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि सुक्रोजहरू होइन, म्याल्टोजहरू, ल्याक्टोजहरू चाहिँ यिनीहरूको एक्जाम्पलमा पर्दछ है त। र अब हामी कुरा गरौँ मोलिस्याचराइड्स, यसको फर्मुलाहरू अथवा यसको यो लिङ्केजहरू जति पनि छ नि होइन, यसको चाहिँ स्ट्रक्चरहरू, यसको स्ट्रक्चरहरू बुकबाट हेर्नु होला होइन। केही कन्फ्युजन हो भने प्लिज कमेन्ट गरिदिनुहोस् र म तपाईँहरूलाई त्यो यसको डिटेलमा भिडियो बनाइदिन्छु है त। थर्डमा कुरा गरौँ पोलिस्याकेराइड्सको कुरा गरौँ। पोलिस्याकेराइड्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कम्प्लेक्स मोलिकुल्स हो, जहाँ चाहिँ धेरैवटा लार्ज नम्बर अफ मोनोस्याकेराइड्सहरू मिलेर बनेको हुन्छ है। र यसको पनि लिङ्केजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पनि ग्लिसोसाइड लिङ्केजबाट चाहिँ लिङ्क हुँदै बनेको हुन्छ है, जोडिँदै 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 बनिरहेको हुन्छ, जस्तै कि ओलिगोस्याकेराइड्समा जस्तै है त। र यो के हुन्छ भन्दाखेरि यो चाहिँ इन्सोलुबल छ वाटरमा र स्विट, यसको टेस्ट चाहिँ स्विट आउँदैन है। जस्तै कि कमन एक्जाम्पलको रूपमा लिनु पर्दाखेरि स्टार्चहरू होइन, सेलुलसहरू, ग्लुकोजिनहरू, डेक्सिनहरू चाहिँ एक्जाम्पलको रूपमा पर्दछ है। र स्टार्च भनेको के हो भन्दाखेरि प्लान्टले के गर्छ, स्टार्चको रूपमा स्टोरेज गर्छ नि फुड है। यो स्टार्च इज फाउन्ड एज अ स्टोरेज फुड अफ प्लान्ट भनेर भन्न सकिन्छ होइन। त्यसै गरी एनिमलको रूपमा चाहिँ यिनीहरूले, एनिमलहरूमा के हुन्छ, ग्लुकोजिनको रूपमा स्टोर भएर बसेको हुन्छ फुडको रूपमा है। र प्लान्ट सेल वालमा चाहिँ सेलुलसको रूपमा बसेको हुन्छ है। र हामीलाई चाहिँ एक्जाममा अलिकति सोध्न सक्ने भनेको
ओलिस्याकेराइड्स र पोलिस्याकेराइड्सको डिफरेन्स बिट्विनहरू है। र यसको लेख्न सकिन्छ होला नि हैन, र त्यही पनि तपाईहरुलाई म भनिदिँदै जान्छु। पोलिस्याकेराइड्स र पोलिस्याकेराइड्सको डिफरेन्स बिट्विन है। फर्स्टमा के हुन्छ भन्दाखेरि ओलिस्याकेराइड्समा चाहिँ यिनीहरु चाहिँ दुईदेखि 10 वटा मोनोस्याकेराइड्सहरू मिलेर बनेको हुन्छ भने चाहिँ पोलिस्याकेराइड्समा चाहिँ धेरैवटा मोनोस्याकेराइड्स मोलिक्युल्सहरू चाहिँ मिलेर चाहिँ बनेको हुन्छ। र ओलिस्याकेराइड्स एउटा के छ सेकेन्डमा कुरा गर्नु पर्दाखेरि यो सोलुबल छ वाटरमा है, र त्यसैगरी पोलिस्याकेराइड्स के छ इनसोलुबल छ वाटरमा भन्ने कुरा गरौँ। र अर्को भनेको चाहिँ टेस्टको कुरा राखिदिउँ हैन, टेस्टको अफ ओलिस्याकेराइड्स एकदम स्वीट छ भने पोलिस्याकेराइड्स चाहिँ स्वीट टेस्ट, त्यसको टेस्ट स्वीट खालको आउँदैन है। र अर्को भनेको एक्जाम्पल दिन सक्छौँ ओलिस्याकेराइड्समा सुक्रोज, म्याल्टोज, ल्याक्टोजहरू भनेर हैन। त्यसैगरी पोलिस्याकेराइड्समा हामीले एक्जाम्पल दिन सक्छौँ स्टार्च, सेलुलोज, ग्लुकोजिन भनेर है त। र अब थोरै हामी फङ्सनको कुरा गरौँ त कार्बोहाइड्रेटको। फङ्सन अफ कार्बोहाइड्रेट्स। अब फर्स्टमा भनेको कार्बोहाइड्रेट इनर्जी सोर्स हो है। हामीलाई थाहा छ नि, हामीले जस्तै कि भातहरू कन्ज्युम गर्छ नि फुड है, त्यसमा के हुन्छ हाई अमाउन्ट अफ कार्बोहाइड्रेट हुन्छ है। र हामीलाई जति इनर्जी चाहिन्छ नि यसको चाहिँ 60% टोटल इनर्जी चाहिँ हामीलाई चाहिँ कार्बोहाइड्रेटबाटै पाउन चाहिँ मद्दत हुन्छ है। अबाउट 60% अफ टोटल इनर्जी इज प्रोभाइडेड बाई द ब्रेकडाउन अफ कार्बोहाइड्रेट भन्नु पर्यो है लेख्दाखेरि। र सेकेन्डमा कुरा गर्नु पर्दाखेरि कार्बोहाइड्रेट के एउटा बिल्डिङ ब्लक्स पनि त हो नि हैन। मोनोस्याकेराइड्सहरू के को रूपमा एक्ट गर्छ, मोनोमर्सको रूपमा एक्ट गर्छ, र त्यसले चाहिँ के फर्म गर्छ डिस्याकेराइड्सहरू है, पोलिस्याकेराइड्सहरू अथवा ओलिगोस्याकेराइड्सहरू चाहिँ फर्म गर्दै गएको हुन्छ नि है। यो पनि हो यसको एउटा वान अफ द मेजर फङ्सन है। र स्ट्रक्चरल कम्पोनेन्ट्सको कुरा गर्नु पर्दाखेरि कार्बोहाइड्रेट्सको जस्तै कि मोनोस्याकेराइड्सहरू जस्तै कि रिबोजहरू, डेक्सट्रोजहरूमा के हुन्छ सुगरहरू रहेको हुन्छ नि है। त्यसको एक्सटर्नल स्ट्रक्चरको कम्पोनेन्टको कुरा गर्नु पर्दा जस्तै कि आरएनए, डिएनएहरू पनि त्यसको फर्म भएको हुन्छ है। डेक्सट्रोज सुगर्स आर द स्ट्रक्चरल कम्पोनेन्ट्स अफ आरएनए एन्ड डिएनए भनेर लेख्नु होला है त। ओके, अब त्यसै गरी कार्बोहाइड्रेट के हुन्छ रिच अफ फुडको रूपमा पनि बस्ने हो। जस्तै कि स्टार्च र ग्लाइकोजिनको हामीले कुरा गरिहाल्यौँ हैन। यस्तै कुराहरू लेख्दिनु न मिलाएर, केही छैन, गाह्रो छैन, एकदम सजिलो छ। ल अब हामी कुरा गरौँ एमिनो एसिड। के हो त यो एमिनो एसिड भनेको भन्दाखेरि चाहिँ प्रोटिनहरू के हुन्छ भन्दाखेरि पोलिमरहरूले बनेको हुन्छ नि हैन। चेन, त्यसको पोलिमरको चेनले बनेको हुन्छ है। र एमिनो एसिडहरू, यो एमिनो एसिड के हो बिल्डिङ ब्लक्स हो प्रोटिनको है। र धेरै जस्तो एमिनो एसिडहरू चाहिँ लिङ्क्ड भएर बसेको हुन्छ है। अर्को प्रोटिनसँग जस्तै लिङ्क हुँदै फर्म भएर चाहिँ बसेको हुन्छ है प्रोटिनबाट। र हामी एमिनो एसिडलाई के पनि भन्दछौँ भन्दाखेरि मोनोमेर्स पनि भनेर भन्दछौँ प्रोटिनको है। र अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ न त। क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि फर्स्टमा यसको जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ एमिनो एसिडको। यो चाहिँ बेसिक युनिट हो प्रोटिनको है। फर्स्टमा रह्यो बेसिक युनिट अफ प्रोटिन इज एमिनो एसिड भनेर लेख्नु पर्यो हैन त। र जब सबै एमिनो एसिडको जब एउटा के हुन्छ भन्दाखेरि अल एमिनो एसिड हेभ एटलिस्ट वान एसिडिक कार्बोहाइड्रेट ग्रुप जस्तै कि -COOH हुन्छ। यतिखेर के बन्छ भन्दाखेरि वान बेसको एमिनो ग्रुप बनेको हुन्छ है। र यो चाहिँ अर्को थर्ड पोइन्टको कुरा गर्नु पर्दा यो कलरलेस छ र क्रिस्टलाइन सोलिड हो। र यिनीहरू सोलुबल हुन्छ वाटरमा र इनसोलुबल हुन्छ अर्ग्यानिक सल्भेन्टहरूमा चाहिँ है। वाटरमा मात्र सोलुबल हो र इनअर्ग्यानिक सल्भेन्ट्सहरूमा चाहिँ के अरे अर्ग्यानिक सल्भेन्ट्सहरूमा चाहिँ यो इनसोलुबल हो है। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 20 वटा एमिनो एसिडहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ नेचरमा है। जस्तै एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि एमिनो एसिडको के हुन्छ भन्दाखेरि ग्लाइसिनहरू हैन, आइसोलियमहरू है, यसै गरी सिरिनहरू यिनीहरू चाहिँ हो है। र सिम्पलेस्ट एमिनो एसिडको रूपमा चाहिँ हामी ग्लाइसिनलाई लिन सक्छौँ है त। र अब हामी एमिनो एसिडको स्ट्रक्चर हेरौँ न त कस्तो हुँदो रहेछ। डी एमिनो एसिडको हेरौँ है त। फर्स्टमा डी एमिनो एसिड, यसको हेर्दाखेरि CHNH2R COOH, यो चाहिँ डी एमिनो एसिड हो। अर्को एल एमिनो एसिडको स्ट्रक्चर हेरौँ न त। एल एमिनो एसिड, यसमा C हुन्छ, यसै गरी H र यसमा R आउँछ
र यसै गरी H2N पनि हुन्छ र अर्को कार्बनमा चाहिँ कनेक्ट हुन्छ COOH है। यस्तो खालको चाहिँ स्ट्रक्चर रह्यो एमिनो एसिडको है त। र अब हामी एकचोटि फर्मेसन हेरौँ नि त पेप्टिक बोन्डको, त्यो टपिकमा डिस्कस गरौँ नि त है त। र यो कस्तो खालको एमिनो एसिड हो भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईटा एमिनो एसिडहरू चाहिँ जोइन हुन्छ टुगेदरले है। र त्यो टुगेदरले जोइन भइसकेपछि कम्बाइन भइसक्यो के हुन्छ भन्दाखेरि युनियन बन्छ। के को युनियन हुनुपर्छ यसको भन्दाखेरि कार्बोअक्साइड ग्रुपको र एमिनो ग्रुपको चाहिँ कम्बिनेसन भएपछि चाहिँ यसले चाहिँ अर्को खालको एमिनिक एसिड बनाउँछ, त्यसलाई चाहिँ हामी पेक्टिक बोन्ड भनेर भन्दछौँ है। र यो चाहिँ कस्तो हुन्छ यसको फर्मेसन अफ पेप्टिक बोन्डको हामी फिगर हेर्नु पर्दाखेरि चाहिँ यस्तो खालको एउटा हेरौँ है त गाइज। NCCOH यसमा हुन्छ। यसलाई अलिअलि कुराहरू मैले तपाईँहरूलाई इलाबोरेट गर्नु पर्दैन होला, बुझिहाल्नुहुन्छ भनेर मैले केही भन्दिनँ है। यसमा H भयो र यसमा दुईटा H रह्यो नाइट्रोजनमा है। यो के हो एमिनो एसिड हो नि त, एमिनो एसिड हो। के हुनुपर्छ अरे दुईटा एमिनो एसिडहरू कम्बाइन हुनुपर्छ भनेको छ नि होइन त। र यसमा पनि यसै गरी फर्म हुन्छ, यसमा H भनौँ, यसमा NH नाइट्रोजन कार्बन, यसमा सरी H हुन्छ COOH। यो पनि एउटा के हो एमिनो एसिड हो। र यसमा के हुन्छ यसको कम्बिनेसन जब हुन्छ, जब यसको कम्बिनेसन हुन्छ यसमा के वाटरको थ्रु कम्बाइन भइसकेपछि हामीले नयाँ खालको पेप्टिक बोन्ड भेटाउन सक्छौँ HNHCr र यसमा NHCH हेरौँ, त्यसरी RCOOH। यसलाई भन्छौँ हामी डाइप्टेटेड भनेर भन्न सक्छौँ है। र अब अलिकति क्याटेगोरी अफ एमिनो एसिडको कुरा गरौँ है। अहिलेसम्म चाहिँ 20 टाइप्स अफ एमिनो एसिड छ भनेर चाहिँ फर्म भएको छ है। र त्यसमध्ये चाहिँ त्यसलाई पनि दुईटा क्याटेगोरीमा राखेको छ। एउटा रहेको छ इसेन्सियल एमिनो एसिड, अर्को चाहिँ नन इसेन्सियल एमिनो एसिड है त। यसको डिफ्रेन्स बिट्विन सोध्छ प्रायः चाहिँ तपाईँहरूलाई एक्जाममा है। र म चाहिँ डिफ्रेन्स बिट्विनको आधारमै तपाईँहरूलाई बुझाउने ट्राई गर्छु है त। र यस फर्स्टमा हामी यतापट्टि राखौँ होला एसेन्सियल एमिनो एसिडको बारेमा यता लेखौँ, र यतापट्टि चाहिँ नन इसेन्सियल एमिनो एसिड भनेर राखौँ है। र इसेन्सियल एमिनो एसिडको कुरा गर्नुपर्दा के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ बडीमा सिन्थेसाइड्स हुँदैन है, सिन्थेसाइड्स हुँदैन है त। र नन इसेन्सियल के हुन्छ सिन्थेसाइड्स हुन्छ बडीमा है। र इसेन्सियल एमिनो एसिडलाई के रिक्वायर हुन्छ भन्दाखेरि दे रिक्वायर्ड इन द फर्म अफ फुड भनेर भन्न सक्छौँ, फुड भन्नाले डायट है। र नन इसेन्सियल एमिनो एसिडहरूलाई चाहिँ फुडको रूपमा चाहिँ रिक्वायर्ड हुँदैन है। र एक्जाम्पलको कुरा गरौँ इसेन्सियल एमिनो एसिडको, लिसियमहरू, लाइसिनहरू, भ्यालिनहरू चाहिँ यसमा पर्छ। र नन इसेन्सियलको एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि ग्लिसिनहरू, क्लोरिनहरू, सिरिनहरू चाहिँ यसमा पर्छ है त। र फङ्सन अफ एमिनो एसिडहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ फर्स्ट भनेको एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो चाहिँ प्रोटिनको बिल्डिङ ब्लक्स हो है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो, याद गर्नुहोस् है। त्यसै गरी ट्राइप्टेटिन एमिनो एसिड हुन्छ नि, त्यसले के गर्छ भन्दाखेरि प्रिसियस गर्छ प्लान्टहरूलाई होर्मिनेस इनोडिन एसिटिन एसिड भनेर, जसलाई हामी एक्सियम भनेर चिन्दछौँ है। त्यसै गरी ट्राइसिनले के दिन्छ भन्दाखेरि थोराक्सिनहरूलाई राइज गराउन मद्दत गर्छ। र अर्को कुरा भनेको एल्डिहाइड हर्मोन्स र मिलेनियम पिगमेन्ट्सहरूलाई पनि बढाउन यसले एकदमै मद्दत पुऱ्याउँछ। र अब गाइज आजको लागि चाहिँ यति नै पढौँ होइन। हामी चाहिँ नेक्स्ट भिडियोमा प्रोटिनहरूको बारेमा पढ्नेछौँ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।